ल के भन्न चाहनुहुन्छ हो ल है त मलाई यी डाँठहरू तपाईँले देख्न सक्नुहुन्छ सर यो बारी सफा गरेको डाँठहरू छ यहाँ मैले उयो उठाउनु पर्ने हुन्छ त्यसपछि यसलाई साइड ल्याएर उतापट्टि राख्नुपर्ने हुन्छ र भोलि हाम्रो यो जोताइ कार्यक्रम हुँदैछ तपाईँहरूलाई म राइट टु राइट अपडेट गर्नेछु त्यहाँ ट्याक्क लाएर ल है त अब म डाँठहरू उठाउनु लाग्यो सायद मेरोमा स्टोरेजहरू चार्जहरू कम छ म भिडियो गर्न पाउँदैन होला पायो भने यस्तो सर्ट सर्ट हालिदिन्छु है त
भइसक्यो तर बारीको झाङकाटहरू मिलाउन चाहिँ आज हामी आएको हामी आमा चलारी पोखरी मात्र बारीको झाङहरू मिलाएर सकिसकेका छौँ र अब मम्मीले चाहिँ बारी सारीहरू हालेर घर जान तयारी गर्दैछौँ र हामी सरर देख्न सक्छौँ यहाँ सबै झाङकाटहरूदेखि लिएर डाँठहरू थियो अनि हामीले यसलाई व्यवस्थापन गरिसकेका छौँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ सरर है अनि यहाँ सरर यो चाहिँ किमु लगाइएको छ 6-7 वर्ष भयो 5-6 वर्ष कति भयो होला र अब चाहिँ हामी घरतर्फ जान्छौँ सी यू अगेन दाजुभाइ दिदीबहिनीहरू लट्स अफ माया बाई बाई